नमस्कार, म पूजा शाही अनि म ध्रुव बिसी। रेडियो कार्यक्रम विरहत यौनिकता शिक्षामा तपाईलाई स्वागत छ। यौनिकता शिक्षा भनेको मानव यौन तथा यौनिकताको शारीरिक, भावनात्मक, सांस्कृतिक, सामाजिक र व्यावहारिक पक्षको अध्ययन हो। यौनिकताले मानिसको मूल्य तथा मान्यता, यौनसँग प्रत्यक्ष सम्बन्ध भएका वृहत अर्थ, यसप्रतिको बुझाइ तथा प्रयोग र नियन्त्रण वा सीमालाई बुझाउँदछ। यौनिकता यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी गरिएका विभिन्न अध्ययनका अनुसार यौनिकता शिक्षामा आधारित जीवन उपयोगी सिप अभावका कारण किशोर किशोरीले विभिन्न किसिमका चुनौती सामना गरिरहनु परेको छ। विविध जिज्ञासा उप सही जानकारी नहुँदा वा जानकारी पाउने अवसर नहुँदा गलत सूचना प्राप्त गर्ने सम्भावना हुन्छ। गलत वा भ्रमपूर्ण सूचनाका कारण उनीहरूले जोखिमपूर्ण यौन व्यवहार अपनाएका अध्ययनले देखाएको छ। यसकारण किशोर किशोरी तथा युवाका लागि पहुँच पुग्ने गरी सूचना र जानकारी कसरी दिन सकिन्छ भन्ने उपायको खोजीका लागि यो कार्यक्रम तयार गरिएको हो। हाम्रो देशमा यौन र यौनिकताको सवालमा कुरा गर्न अझै पनि त्यति सहज छैन। त्यसैले युवालाई यौन सम्बन्धी कुरा गर्न, सिक्न र खोजी गर्न चुनौतीपूर्ण छ। आफूलाई जतिसुकै यौनका विषयमा सिक्न र जान्न इच्छा भए पनि सामाजिक मनोविज्ञानका कारण उनीहरू यस सम्बन्धी सूचना र ज्ञान प्राप्त गर्न हिचकिचाउँछन्। मानिसको यस्तो व्यवहारका कारणले शिक्षक तथा अभिभावकलाई बालबालिकासँग र बालबालिकालाई आफ्ना शिक्षक तथा अभिभावकसँग यौनका विषयमा खुलेर कुरा गर्न सहज छैन। समाजको सांस्कृतिक मूल्य मान्यता र धार्मिक आस्था तथा अभ्यासका कारणले गर्दा पनि मानिस यो विषय स्वीकार्न र छलफल गर्न अप्ठ्यारो मान्छन्। त्यसो भए अब यसप्रति सकारात्मक धारणा बनाउन के गर्न सकिएला र अहिलेसम्म भइरहेका प्रयासले के फाइदा पुर्याएको छ त? यसै विषयको सेरोफेरोमा रहेर आज हामी विभिन्न सामग्री प्रस्तुत गर्नेछौँ। अबको करिब 1 घण्टा हामीसँगै रहनुहोला। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष UNFPA को आर्थिक तथा प्राविधिक सहयोग र फया नेपाल धनगढी सङ्घको सहकार्यमा रेडियो सोसाइटी FM 89 मेगाहर्ज अछामले उत्पादन गरेको यो कार्यक्रम तपाईँ आइतबार बिहान 8:10 जाँदा र त्यसको पुनः प्रसारण सोमबार बिहान पुनः 8:10 नै सुन्न सक्नुहुन्छ। साथै www.societysanchar.com र हाम्रो पात्रो मार्फत यति बेला संसारभर सुनिरहनु भएको छ। पढाइ रोकिदो छ, बाली विवाह जन र पढाइ रोकिदो छ, माइत छेकिदो छ, पहिल्यै घरै हेर्यो भने माइत छेकिदो छ, जिन्दगी भरमा रहन्छन् दुखै दुख, जिन्दगी भरमा सबैका घरमा बाली बच्चा खिजिकै पढाउ, सबैका घरमा मरिन्छ अकालमै, छोटी छोटी रोग लाग्दो छ, मरिन्छ अकालमै, उठिन्छ छकालै कामको बोझा हुन्छ कठै, उठिन्छ छकालै, सबैजना लगाउ स्थानीय सरकारीदेखि सबैजना लगाउ, समाजबाटै भगाउ बाली विवाह अर्यादेखि, समाजबाटै भगाउ, 20 पछि बिहा अर्नु सबै चेतना होइजाउ, 20 पछि बिहा अर्नु, पैबर क्या अर्नु, 1 दर्जनै छोरा छोरी भइबाट क्या अर्नु,
सरकारलाई चलाको आमा बुवा सचेत भया सरकारलाई चलाको सबका खुल्छन् आँखा नियम कानुन कडा भया सबका खुल्छन् आँखा। विश्व स्वास्थ्य संगठनका अनुसार किशोरावस्था भन्नाले 10 देखि 19 वर्षको उमेर समूहलाई जनाउँछ। विद्यालय र विद्यालयभन्दा बाहिर रहेका किशोर किशोरीलाई यौन र यौनिकताका विषयमा सही निर्णय लिन, प्रजनन स्वास्थ्यका बारेमा ज्ञान प्राप्त गर्न र सामाजिक समस्या समाधान गर्न पनि त्यस्ता शिक्षाले सहयोग पुगेको हुन्छ। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष UNFPA का अनुसार विरहत यौनिकता शिक्षाले किशोर किशोरीलाई आफ्नो शरीर, यौन तथा प्रजनन स्वास्थ्यप्रति सचेत रहन, निर्णय लिन, यौनिक जीवनलाई स्वस्थकर बनाउन, HIV, यौन संक्रमण, अनिश्चित गर्भधारण, हिंसायुक्त यौनिक व्यवहार तथा यौनिक दुर्व्यवहार घटाउन मद्दत पुर्याउँदछ। अछाम जिल्लामा पनि यिनै कुरालाई लक्षित गरेर विभिन्न क्रियाकलाप भइरहेका छन्। आजको कार्यक्रमको सुरुमा यसबारे बताउँदै हुनुहुन्छ UNFPA का अछाम प्रमुख भरत गोतामे। धन्यवाद। म भरत गोतामे, मेरो घर कास्की। विगत 11 वर्षदेखि म अछाममा UNFPA संयुक्त राष्ट्र जनसङ्ख्या कोषमा जिल्ला अधिकृतको रूपमा कार्यरत छु। अब बृहत यौनिकता शिक्षासँगको वा यसको छलफल गर्नुभन्दा पहिला यौनिक शिक्षालाई चाहिँ हामीले बुझ्नुपर्छ। जस्तो यौन शिक्षा भन्ने बित्तिकै हाम्रो जीवनसँग सम्बन्धित शिक्षा हो। जस्तो यसले प्रजनन स्वास्थ्यको कुरा, प्रजनन अङ्गहरूको चाहिँ सरसफाइ, वृद्धि र यसबाट हुने चाहिँ परिवर्तनको कुराहरूको बारेमा छलफल गर्छ वा चाहिँ एउटा सूचना शिक्षा त्यो किसिमको सँग सम्बन्धित छ। पारिवारिक सम्बन्धहरू कस्तो बनाउनु पर्छ, आफ्नो चाहिँ किशोर किशोरीले कस्तो सम्बन्ध राख्नुपर्छ, पारिवारिक सम्बन्ध होस्, नातागोतासँग सम्बन्धित होस्, यस्तो किसिमको कुराहरू शिक्षा दिन्छ यसले। त्यस पछाडि ब्याड टच के हो, गुड टच के हो भन्ने कुराहरू सिकाउँछ। से नो भन्ने सिकाउँछ। जोखिमयुक्त व्यवहारहरू के हुन् र यसबाट कसरी बच्नुपर्छ, ती जोखिमयुक्त व्यवहारहरू हुँदाखेरि कसको सहयोग लिनुपर्छ र आवश्यक परेको खण्डमा के अपनाउनु पर्छ भन्ने किसिमको चाहिँ सूचना वा शिक्षा पनि यसबाट यौनिक शिक्षाभित्र चाहिँ गराइन्छ। त्यस्तै जीवनको रूपान्तरणसँग सम्बन्धित छ, यो परिवर्तनसँग सम्बन्धित छ, नेतृत्वसँग सम्बन्धित छ, सशक्तिकरणसँग सम्बन्धित छ, स्वनिर्भरतासँग सम्बन्धित छ, नेतृत्वशिपसँग सम्बन्धित छ। त्यसकारणले यो धेरै बहुआयामिक भएको कारणले यो चाहिँ सबै कुराहरू एकीकृत भएको हुनाले यसलाई बृहत भनेर जोडिएको। त्यसकारणले यो चाहिँ बृहत यौनिकता शिक्षा भनेर चाहिँ भन्ने गरिन्छ। र आजका दिनमा यो जीवनसँग सम्बन्धित छ। एउटा जीवनलाई जन्मेदेखि मृत्यु भइन्जेलसम्म कसरी अगाडि बढाउने, कसरी वेलबिङ राख्ने, स्वास्थ्य रहने, कसरी राम्रो बनाउने र कसरी बाँच्ने, कसरी अगाडि बढ्ने भन्नेसँग सम्बन्धित छ। न कि यो चाहिँ अब सामान्य आकर्षण, सामान्य चाहिँ यौन सम्बन्ध, यी कुराहरूसँग सम्बन्धित छैन। वास्तवमा दिस इज नट अबाउट द सेक्स, इट्स अबाउट द लाइफ। अब यो बृहत यौनिकता शिक्षासँग सम्बन्धित थुप्रै किसिमका कार्यक्रमहरू भइरहेका छन्। विगत UNFPA यो जिल्लामा कार्यक्रम तत्कालीन अवस्थामा जिल्ला विकाससँग सम्झौता गरेर UNFPA जिल्लामा रह्यो। त्यस पछाडि 2013 सालदेखि विशेष गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, शिक्षा विकास तथा खेलकुद मन्त्रालयसँग सम्झौता गरेर थुप्रै कार्यक्रमहरू अगाडि बढाइयो। त्यतिखेर स्वास्थ्य कार्यालयहरू मार्फतबाट यो चाहिँ स्वास्थ्य चौकीहरूमा किशोर किशोरी मैत्री स्वास्थ्य सेवा प्रवर्धन गर्नको लागि चाहिँ अगाडि बढाइयो। त्यस क्रममा समुदाय तहमा तालिम, स्वास्थ्य कर्मीहरूलाई तालिम, सबै सरकारवालाहरूलाई चाहिँ तालिम, प्रशिक्षण र क्षमता अभिवृद्धि मार्फत त्यहाँ चाहिँ किशोर किशोरी मैत्री सेवाहरू अगाडि बढाइए। त्यसपछि काम गर्ने दौरानमा के सिकियो वा मन्त्रालय वा चाहिँ सम्पूर्ण सरकारवालाहरूको बिचमा चाहिँ छलफल पश्चात काम गर्दै जाँदा के भयो भने वास्तवमा किशोर किशोरीहरू स्कुलमा छन्, बढी चाहिँ क्षमता तथा चाहिँ कार्यक्रमहरू स्वास्थ्यसँग चाहिँ जोडियो। त्यसकारण अब स्कुलमा रहेकालाई नै जोड्नुपर्छ भन्ने हिसाबले यो चाहिँ स्वास्थ्य मन्त्रालय र शिक्षा तथा खेलकुद मन्त्रालयको बिचमा पनि समन्वय भएर यसरी अगाडि बढ्यो। त्यस पछाडि स्कुलमा पनि विशेष गरेर फोकल टिचर, स्वास्थ्य तथा जनसङ्ख्या अध्यापन गराउने शिक्षक शिक्षिकाहरूलाई चाहिँ तालिम दिने, क्षमता अभिवृद्धि गर्ने। त्यस पछाडि स्कुलमा एउटा स्कुल म्यानेजमेन्टसँग, व्यवस्थापन समितिसँग पनि यसको कुराकानी गर्ने। त्यस पछाडि गएर साथी शिक्षक
शिक्षकहरूलाई पनि अझ यसको विषयमा चाहिँ तालिमहरू गराउने, किशोर किशोरीलाई अझ यसको सूचना शिक्षा सामग्रीहरूका लागि एउटा सूचना कक्षाहरू सञ्चालन गर्ने, राख्ने, सामग्रीहरू त्यहाँ चाहिँ उपलब्ध गराउने र एउटा चाहिँ किसिमको चाहिँ रिपोर्टिङ रेकर्डिङ सिस्टम पनि म्यानेज गर्ने। त्यो हिसाबले चाहिँ अछाममा जहाँ जहाँ विशेष गरेर UNFP को सहयोगमा किशोर किशोरी मैत्री स्वास्थ्य संस्थाहरू थिए त्यहाँ नजिकै पेरिफेरल स्कुलहरूमा यो किशोर किशोरी मैत्री सूचना कक्षाहरू पनि सञ्चालन गर्ने र सम्बन्धित शिक्षकहरूलाई विशेष गरेर कम्प्रिहेन्सिभ सेक्सुअल ट्रेनिङ एजुकेसनसँग सम्बन्धित ट्रेनिङ 5 दिने हुन्छ। यो त्यो 5 दिने तालिम उपलब्ध गराउने, त्यस पछाडि गएर चाहिँ उहाँहरूलाई चाहिँ पटक पटक रिभ्यू गर्ने किसिमको चाहिँ गरियो। यसो गर्ने क्रममा हामीले चाहिँ विशेष गरेर साफेमा जनकल्याण मावि, वीरपथमा कालिका मावि, जयगढमा अलकनन्द मावि, पञ्चदेवल विनायकमा विद्या मन्दिर, मार्कुमा शान्ति मावि, कुन्ती मण्डली मङ्गलसेनमा कुन्ती मावि, चौरपाटीमा दुनी मावि, जयगढमा फेरि नन्दमाता मावि र कमल बजार यो चक्रेश्वरी माविमा 10 वटा स्कुलहरूमा हामीले यो किशोर किशोरी मैत्री सूचना कक्षा सञ्चालन पनि गरेका छौँ। त्यति मात्रै नभइकन ती स्कुलहरूका चाहिँ पेरिफेरलमा हामीले चाहिँ अरू स्कुलहरूका शिक्षकहरूलाई पनि कुनै एउटा स्कुलहरूमा मात्रै यस्तो किसिमको कार्यक्रम गरेर केन्द्रित गरेर भएन, पेरिफेरलहरूमा पनि यो किसिमको किशोर किशोरी मैत्री सूचना कक्षा, यो किसिमको चाहिँ यौन शिक्षाका बारेमा जानकारी गराउनु पर्छ, जसको कारणले सारा वरपरका चाहिँ किशोर किशोरले सही सूचना पाउँछन्। किनकि किशोर किशोरको समय भनेको चाहिँ जिज्ञासु हुने, धेरै चाहिँ त्यो किसिमको चाहिँ विषय सूचनाहरू पढ्ने तीव्र चाहना हुने, त्यस्तो किसिमको उमेरको साथसाथै सही के हो गलत के हो भन्ने पनि छुट्याउन नसक्ने उमेर भएको हुनाले उनीहरूलाई सही सूचना दिनुपर्छ, आवश्यक सूचना दिनुपर्छ, आवश्यक शिक्षा दिनुपर्छ, परामर्श दिनुपर्छ भन्ने हिसाबले वरपरका स्कुलहरूमा पनि हामीले शिक्षकहरूलाई चाहिँ तालिम दिएका छौँ। र यसरी त्यति मात्रै नभइकन मिडिया, छापा, एफएमहरूमा पनि लगातार हामीले चाहिँ 2014-15बाट नै योसँग सम्बन्धित किशोर किशोरी मैत्रीकासँग सम्बन्धित कुराहरू, बृहत यौनिकता शिक्षासँग सम्बन्धित कुराहरूमा सूचना सन्देशहरू पठाउने, खबरहरू मेसेजहरू चाहिँ ब्रोडकास्ट गर्न लगाउने र विभिन्न किसिमका चाहिँ पब्लिक हियरिङ कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ, जसको कारणले यो किसिमको चाहिँ बृहत्तर यौनिकता शिक्षासँग सम्बन्धित छलफलहरू अगाडि बढोस्, जसको कारणले नगरपालिकाहरू, गाउँपालिकाहरूले पनि यसमा कार्यक्रम ल्याउन सकुन्, बजेट बनाउन सकुन् र वास्तवमा हाम्रो टार्गेटमा रहेको किशोर किशोरीहरूले यो किसिमको लाभ प्राप्त गर्न सकुन्, उनीहरूले चाहिँ सही शिक्षा प्राप्त गर्न सकुन्, उनीहरूले हासिल गर्न खोजेको, चाहेको र आवश्यक रहेको उनीहरूको जीवनमा फ्रेन्डली भन्ने बित्तिकै, मैत्री भन्ने बित्तिकै उनीहरूले चाहेको समयमा, उनीहरूले खोजेको स्थानमा पहुँच हुने स्थानमा र समयमा पहुँच हुने स्थानमा र उनीहरूको चाहिँ ले बुझ्ने तरिकाले, भावनात्मक शैलीले हैन, त्यो किसिमले चाहिँ त्यो सूचना सेवा शिक्षा परामर्श प्राप्त गर्ने भन्ने रहन्छ। यो ठाउँहरूमा हामीले चाहिँ यो कार्यक्रमहरू अगाडि बढाएका छौँ। प्रत्येक किशोर किशोरीहरू भनेको यो चाहिँ राष्ट्रको, समाजको चाहिँ नेतृत्व गर्ने, सम्भावक हो, अगाडि बढाउने सम्भावना बोकेको उमेर समूह हो। अब हामीले हेर्यौं अछाम जिल्लामा एउटा एनालाइसिस गर्यौं र अछाम जिल्लामा मात्र नभएर नेपालभरि नै किशोर किशोरीको चाहिँ अवस्था जटिल अवस्थामा छ, एउटा समस्यामा चाहिँ ग्रस्त छ। जस्तो हामीले हेर्यौं भने अब भन्दाखेरि 24% करिब 1/4 किशोर किशोरीको संख्या छ भन्छौं र तर उनीहरूको चाहिँ अवस्था भित्र गएर केलाउने हो भने हेर्नुस् 17% किशोर किशोरीहरू किशोर किशोरी अवस्थामै गर्भवती बनेको कुराहरू तथ्याङ्कले देखाउँछ। हेर्नुस् नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षणले 2016 ले यस्तो कुराहरू देखाउँछ। जबकि पहिलो विवाह गर्ने उमेर औसत उमेर चाहिँ पुरुषको 21 वर्ष छ भने किशोर किशोरको 17.9 छ हैन। त्यसैगरी लगभग 15 देखि 19 वर्षको उमेर समूहका 12% र 10 देखि 14 वर्ष भित्रका 41% ले कुनै न कुनै प्रकारको हिंसा भोगिरहेको अवस्था तथ्याङ्कले देखाउँछ। भन्न खोजेको सानो उमेरमा, अझ चाहिँ माथिल्लो उमेरमा भन्दा सानो उमेरमा, किनकि 15 देखि 19 को चाहिँ 12.26% छ भने 10 देखि 14 वर्षको चाहिँ 41% किशोर किशोरी भन्ने बित्तिकै जति सानो उमेर छ त्यति उनीहरू चाहिँ जोखिम व्यवहारमा पीडित हुने, त्यस पछाडि चाहिँ उनीहरूले चाहिँ यो किसिमको चाहिँ कुनै न कुनै प्रकारको हिंसा भोग्ने कुराहरू छ। त्यति मात्र छैन। हेर्नुस्, यदि चाहिँ तथ्याङ्कलाई एनालाइसिस गर्यो भने किशोर किशोरीको संख्याको 5 भागको 1 भाग किशोर किशोरीहरूले चुरोट, गुटका, सुर्ती जस्ता सेवनको चाहिँ कुलतमा फसेको तथ्याङ्कले देखाइएको छ हैन। अझ अर्को यो चाहिँ मातृ मृत्यु मध्ये जुन म्याटर्नल डेथ भनिन्छ 20% डेथ
म्याटरनल मृत्यु मातृ मृत्यु 15 देखि 19 उमेरका किशोर किशोरीहरूमा हुने गरेको छ। त्यसकारणले यो सबैलाई केलाउँदाखेरि अझ हाम्रो चाहिँ अब यो त राष्ट्रिय तथ्याङ्क हेर्नुहोस्, अब हाम्रो जस्तो चाहिँ अब भौगोलिक हिसाबले अलिकति पछाडि पारिएको, म परेको भन्दिनँ, पारिएको चाहिँ हाम्रो जस्तो जिल्लामा अब सोसाइटिसहरू, बाल विवाहहरू, कलिलो उमेरमा विवाह हुने कुराहरू, विभिन्न किसिमका चाहिँ यो चाहिँ शारीरिक दुर्व्यवहारबाट भोगेका घटनाहरू तपाईँले कति सुन्नुभएको छ, देख्नुभएको छ होइन। त्यसै गरी चाहिँ अरू सामूहिक बलात्कार लगायत यो चाहिँ यौनजन्य हिंसाका कुराहरू पनि हामीले चाहिँ सुनिरहेका छौँ। यो अझ चाहिँ हाम्रो जस्तो जिल्लाहरूमा चाहिँ अझ धेरै छ, किनभने यसमा चाहिँ परम्परागत हानिकारक अभ्यासहरू पनि अलि धेरै छन् हाम्रो जिल्लाहरूमा। त्यसै गरी परम्परागत सोचाइहरू छ। अब हाम्रो अझै पनि चाहिँ के छ भने हामीले सञ्चालन गरेका स्कुलहरूमा त त्यति धेरै छैन, तर जहाँ जहाँ यो किसिमको चाहिँ बृहत यौनिकता शिक्षा यसरी फोकस गरेर गरिएको छैन त्यहाँ चाहिँ अहिले पनि यो शिक्षा चाहिँ पठन पाठन हुने बेलामा विद्यार्थीहरूले चाहिँ टेबलमा चाहिँ टाउको राख्ने वा तल हेर्ने गरेको पाइएको छ भने अझै पनि सरहरूले खुलस्त रूपमा यसको आवश्यकता अनुसार यसको चाहिँ सही रूपमा चाहिँ तपाईँको चाहिँ शिक्षा उहाँहरूलाई प्रदान गर्न सकेको अवस्था अझै पनि छैन। यदि उनीहरूले चाहिँ सही समयमा सही सूचना नपाए पछाडि अब उनीहरूको अवस्था कहाँ हुन्छ भने उनीहरू या त फेसबुक या त साथीहरूसँग या त सामाजिक सञ्जालहरूको चाहिँ अहिलेको अवस्था अनुसार उनीहरूले चाहिँ सहयोग लिन्छन्। अब तपाईँ हामी भनौँ के सामाजिक सञ्जालहरू फेसबुक र साथीहरूबाट उनीहरूले चाहिँ पर्याप्त आवश्यक र एकदम त्यो किसिमको चाहिँ सही सूचना प्राप्त गर्न सक्छन् त? पक्कै सक्दैनन्। त्यसकारणले आजको चाहिँ किशोर किशोरीहरू जहाँ यो शिक्षा सञ्चालन भएको छैन, पठन पाठन हुन सकेको छैन, खुलेर छलफल हुन सकेको छैनन्, सही तथ्याङ्कहरूलाई राखेर यसलाई कसरी घटाउन सकिन्छ भनेर योजना बन्न सकेको छैन, त्यस्ता स्कुलहरू त्यस्ता समुदायका किशोर किशोरीहरू अझ विशेष गरेर चाहिँ यो चाहिँ दुर्घटना अझ जोखिममा चाहिँ छन्। त्यसकारणले यो किशोर किशोरी यौन शिक्षा, यो चाहिँ बृहत्तर यौनिकता शिक्षालाई चाहिँ जोड दिएर पैरवी गरेर सबैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ यसलाई चाहिँ अगाडि बढाएर, किनभने अब विशेष गरेर सरकारले कार्यक्रम त ल्यायो, मन्त्रालयले कार्यक्रम त ल्यायो, पठन पाठ्यक्रममा पनि अब यौन शिक्षाका कुराहरू राखियो, तर यसको अहिले पनि खुलेर छलफल हुनुपर्ने, यसको मर्म अनुसार अध्यापन हुने, बहस हुने, छलफल हुने, प्रश्नोत्तर हुने कुराहरू हुन सकेको छैन। अझै चाहिँ समुदाय तहमा वास्तवमा केलाएर आँखा चिम्लेर भन्ने हो भने यति धेरै समस्या छन् कि अब त्यो कुराहरूलाई चाहिँ फोकस गर्नको लागि हामी सबैले चाहिँ यो विषयमा चाहिँ छलफल गर्ने, अन्तर्क्रिया गर्ने, बहसमा ल्याउने, बजेट छुट्याउने, लबी गर्ने र चाहिँ सञ्चालन गर्ने, आफ्नो टोलमा स्कुलमा छलफल गर्ने, स्वास्थ्य संस्थामा चाहिँ छलफल गर्ने, अन्तर्क्रियात्मक गर्ने, विभिन्न किसिमका चाहिँ तपाईँको सृजनशील क्रियाकलापहरू गर्ने, हाजिरी जवाब प्रतियोगिताहरू लगायतका अरू किसिमका एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि यो किशोर किशोरी यौन शिक्षाका कुराहरूलाई चाहिँ बढी जोड दिने, सुझाव पेटिकाहरू राख्ने, सुझाव पेटिकामा आएका चाहिँ समस्याहरूलाई चाहिँ अहिले कति स्कुलहरूमा विद्यालय नर्स हुनुहुन्छ उहाँहरूसँग बसेर चाहिँ सल्लाह लिने, अलिकति चाहिँ आवश्यक पर्यो भने नजिकैको चाहिँ स्वास्थ्य संस्थाहरूमा गएर छलफल गर्ने, परामर्श गर्ने, अब स्वास्थ्य संस्थाका चाहिँ साथीहरूलाई चाहिँ एउटा चाहिँ समन्वयात्मक तरिकाले बेला बेलामा एउटा त्यस्तो समय मिलाएर चाहिँ स्कुलमा ल्याएर चाहिँ छलफल गराउने, यसरी स्कुलमा पनि पठन पाठन हुने, रिपोर्टिङ हुने, व्यवस्थापन समितिमा पनि छलफल गर्ने, अलिकति यसको चाहिँ व्यवस्थापन समितिहरूसँग अन्तर्क्रिया गराउने, त्यसबाट सरहरूसँग गर्ने, सबैको एउटा मात्रै क्षेत्रले चाहिँ यो विषय गरेर हुन्न कि एउटा होल स्कुल एप्रोचको पनि अवधारणा आएको छ। अहिले त होल स्कुलमा मात्रै नभएर स्कुल भन्दाका बाहिरका किशोर किशोरीहरूलाई पनि यो सूचना आवश्यक छ, किनभने अब हाम्रो यहाँ अझै पनि स्कुल छोड्ने ड्रप आउटको रेटको पनि छ, उहाँहरूलाई पनि कसरी जोड्ने, यसरी अलिकति यस्तो तथ्याङ्क र रियल आवश्यक निड्स, रियल कुराहरूमा चाहिँ अलिकति केलाएर आफ्नो क्षेत्र अनुसार, आफ्नो जिल्ला अनुसार, आफ्नो समुदाय अनुसार वास्तवमा केलाएर बढी जोड दिएर चाहिँ कार्यक्रम गर्न सक्यो भने वास्तवमा हाम्रा किशोर किशोरीहरू हाम्रो चाहिँ भविष्य यो चाहिँ दुर्घटनामा हुनबाट र आफ्नो जीवनलाई चाहिँ एउटा यस्ता किसिमका चाहिँ अनेकन किसिमका चाहिँ समस्याहरूबाट चाहिँ मुक्त भएर वा चाहिँ त्यहाँबाट पार भएर एउटा जीवनमा चाहिने असल नागरिक, जीवनमा चाहिँ नेतृत्व दिन सक्ने, भविष्यमा समाजको नेतृत्व सक्ने एउटा चाहिँ परिवर्तन गर्न सक्ने सेक्टरमा चाहिँ उपयोग हुन सक्छन्। त्यसकारणले यो बृहत यौनिकता शिक्षाको चाहिँ एकदमै ठुलो भूमिका छ। एकदम अहिलेको सन्दर्भ, अहिलेको आवश्यक विषयमा, अहिलेको समयमा जुन किसिमको चाहिँ छलफल गराएर सवाललाई उठाएर अब यही सेक्टरमा काम गर्ने एक हिसाबले चाहिँ संयुक्त राष्ट्र जनसङ्ख्याको कोष
हैन UNFP को मलाई पनि यो विषयमा चाहिँ आफ्ना विचारहरू र आफ्नो अनुभवलाई पनि यो सन्दर्भमा राख्ने मौका उपलब्ध गराउनु भयो। यसको लागि चाहिँ सोसाइटी FM लाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा हामी सबै सरकारवालाहरूले यसमा हातेमाल गरेर छलफल गरेर सबैले को चाहिँ समन्वयात्मक तरिकाले अगाडि बढ्न सक्यौं भने किशोर किशोरीले जो आजका मितिमा आजका दिनमा जुन किसिमको चाहिँ समस्या दुःख पीडा र विभिन्न किसिमका हिंसाहरू हैन जोखिमयुक्त व्यवहारहरू भोगिरहेका छन् यसमा कम गर्न सकिन्छ र उनीहरूको जीवनमा ठूलो एउटा परिवर्तन ल्याउन सकिन्छ। हस्, धन्यवाद। बृहत यौनिकता शिक्षाका सम्बन्धमा अछाम जिल्लामा भइरहेका क्रियाकलापबारे बताउँदै हुनुहुन्थ्यो UNFPA अछामका प्रमुख भरत गोतामी। उहाँका अनुसार बृहत यौनिकता शिक्षा भन्नाले यौनिकतासँग सम्बन्धित ज्ञान, संवेग, शारीरिक र मानसिक पक्षको सिकाइ प्रक्रिया भन्ने बुझिन्छ। यसले बालबालिका, किशोर किशोरी तथा युवा युवतीको ज्ञान, मनोवृत्ति, सिप र मूल्यलाई सक्षम बनाउँदछ। त्यसो त यो उमेर विशेष सांस्कृतिक रूपमा स्वीकारे, वैज्ञानिक तथा सूचनामा आधारित विद्यालयभित्र र बाहिर दिन सकिने पाठ्यक्रममा आधारित शिक्षा पनि हो। 5 वर्षदेखि 8, 8 देखि 12, 12 देखि 15, 15 देखि 18 वर्ष उमेर समूहलाई यस्ता कुराको शिक्षा बढी आवश्यक पर्दछ। यसैबारे अछाम जिल्लाका विभिन्न विद्यालयमा अध्ययनरत किशोर किशोरीको धारणा सुनौ। मेरो नाम चाहिँ रमेश राणा अनि मेरो विद्यालयको नाम चाहिँ श्री कुन्ती मावि। म चाहिँ कक्षा 9 को अध्ययन छात्र, 16 वर्ष। विरोध यौनिकता शिक्षा तालिम नलिनुभन्दा हाम्रो विद्यालयमा स्थापना नहुँदा अगाडि चाहिँ हाम्रो विद्यालयमा चाहिँ अब कहिलेकाहीँ बाहिर सर्ने मिस हुने बेला चाहिँ अब यस्तो अन्धविश्वास छपरिवर्तन जस्तो विद्यालयमा नआउने, कहिले उपस्थित नहुने त्यस्तो समस्या थियो। अनि पछि त्यो शिक्षा लिँदा पछि चाहिँ हामीहरूले त्यो विद्यालयमा प्याडहरू वितरणहरू गरेपछि चाहिँ हाम्रो विद्यालयमा चाहिँ उपस्थिति, पहिला त उपस्थिति पनि त्यति घट्दो क्रममा थियो। अहिले चाहिँ हाम्रो विद्यालयमा चाहिँ अहिले उपस्थिति विद्यार्थीहरूको बढ्दैछ। मेरो नाम बिन्दु भण्डारी हो। म मङ्गलसा नगरपालिका वडा नम्बर 4 हो मेरो घर। म श्री राधा माध्यमिक विद्यालयमा 10 कक्षामा पढ्ने स्टुडेन्ट हो। 16 वर्षको भए। योभन्दा पहिला थोरै थाहा थियो, पुरै त थाहा थिएन। जब यहाँ हाम्रो कार्यक्रम भयो, स्कुलबाट सरहरूले सिकाउनु भयो, हिजो अस्तिको कार्यक्रमले गर्दा सिक्यौँ। पहिला मलाई त प्रब्लम थिएन, स्कुलमा थियो अनि मिन्सुदा स्कुलमा नआउने अनि त्यसको बारेमा नथाहा हुने त्यस्तो त्यो गर्दाखेरि धेरै घटना भयो। अहिले पहिलाको भन्दा धेरै सुधार भएको छ। सबमा मेन्सुरेसनदेखि लगेर युनको शिक्षाको बारेमा सबैमा सुधार भइरहेछ। मेरो नाम लोकेश बहादुर रावत। त्यसपछि मेरो पढ्ने स्कुल श्री चक्रेश्वरी सेकेन्डरी स्कुल कमलजा 9 मस्टोन्डाली। म अहिले 15 वर्षको भयो। अब पहिला यो विरत यौनिकता शिक्षा भनेको मान्छेहरूले बुझेका थिएन। त्यसमा अब मानिसहरूले अब कुनै अब यौनिकता शिक्षाको कुरा गर्दा डराउने, अब लाज मान्ने, समाजमा पनि त्यही भइरहेका थिए। अब म भन्छु कि भन्दा कहीँ डराउने, अब केही होइहाल्ने हो कि मैले कहीँ गलत भनिहाल्ने हो कि भन्छन्। तर यो तालिम गर्दाखेरि अब मैले लगायत मेरा साथीहरूले गरे। अब त्यस्तो हुँदैन होला म भन्न चाहन्छु, त्यस्तो हुँदैन होला सोचिरहेको छु। अब गर्दैनन् होला त्यस्तो, डर पनि मान्ने कुरा रहेन। मैले तालिम लिँदाखेरि यौनिकतामा डराउनु हुँदैन। अब यस्ता अगाडि जुन कुरामा पनि सक्रियता हुनुपर्छ। हामीले यौनिकता शिक्षा भनेको के सरल हो, हामीले बोल्नुपर्छ। यौनिकता शिक्षामा अगाडि बढ्नुपर्छ। त्यसपछि अब त्यसमा डराउनु हुन्न। मेरो नाम सृजना रावल, उमेर 16 वर्ष। म श्रीमङ्गला निरामाविबाट 10 मा पढ्छु। वृहत यौनिकताबाट धेरै कुरा सिक्न पायौँ। वृहत यौनिकता भनेको खुलेर कुरा गर्ने, सबैले खुलस्त रूपमा आफ्ना यौनिकता विषय सम्बन्धीका कुराहरू भन्छन्। त्यही हामीले अब वृहत यौनिकता सुरक्षित गर्भपतन कसरी गर्ने भन्ने बारेमा धेरै सिक्यौँ। वृहत यौनिकता शिक्षा किशोर किशोरी मैत्री सूचना केन्द्र छ। यसमा विभिन्न पुस्तकहरू छन्। त्यसमा हामी समय मिलाएर कहिलेकाहीँ पढ्ने गर्छौँ। मेरो नाम चाहिँ जगत कुमार रोड हो। मेरो उमेर चाहिँ अहिले ठ्याक्कै 21 वर्ष भयो। मेरो विद्यालय श्री सोर्सा माध्यमिक विद्यालय मङ्गलसेन नगरपालिका वडा नम्बर 5। वृहत यौनिक शिक्षा के अरे एउटा कोठामा हामीले गरिरहेका छौँ।
छौँ, जुन अब चेन्जिङ रुमहरूको कुराहरूमा आउँछ, जस्तै प्याडहरू परिवर्तन गर्ने, महिनावारीका कुराहरू आउँछन्, कसरी हामीले त्यसलाई व्यवस्थापन गर्ने, सेनिटरीहरू प्याडहरू कसरी लगाउने भन्ने एउटा हामीले छुट्टै कोठा चाहिँ बनाएका छौँ, जसलाई हामी CSE रुम पनि भन्छौँ। जस्तो कि हाम्रो विद्यालयमा चाहिँ छुट्टै कसैले अहिले भर्खरै चाहिँ एउटा फाया नेपाल र UNFPA ले सहयोग गर्छु भनेर आजै नै त्यसको एउटा निर्णय गरेका थियौँ, जुन एउटा राधामावि र एउटा मङ्गलसेन पनि छनौटमा आउनु पर्यो। अनि त्यस अन्तर्गत अब हाम्रो विद्यालयमा चाहिँ यसभन्दा अगाडि चाहिँ एउटा जिज्ञासा पेटिका भन्ने हुन्थ्यो, जुन नाम हामी जस्ता युवाहरूले नाम खोलाउन चाहनु नि त, भित्र मनमा एउटा किसिमको कुराहरू लुकिएको हुन्छ, त्यसलाई हटाउनुको लागि एउटा बाकस बनाएर चाहिँ आफूलाई मनमा लागेको कुराहरू त्यही बाकसमा खसाल्ने, त्यो जिज्ञासाहरूलाई शिक्षाका अर्थात् तालिम प्राप्त संस्थाबाट आएका व्यक्तिहरूले त्यसलाई स्पष्ट रूपमा पारिदिने। जस्तो कि अब गर्भ कसरी बस्छ त, अनि यौन सम्पर्क हामीले कसरी गर्छौँ, अनि कन्डम कसरी युज गर्छौँ, अनि सेनिटरी प्याडहरू हामीले कसरी प्रयोग गर्छौँ, यस्ता किसिमका कार्यक्रमहरू हुँदै आइरहेका छन्। नमस्कार, मेरो नाम बिस्ना भाटो, स्कुल श्री सरस्वती माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्रा हुँ। केटीहरू जस्तै घरबाट मिन्स भएर स्कुल जाँदाखेरि पढ्न नसकेर ब्लड धेरै बगेपछि प्याडको पनि प्रयोग थिएन, उतिखेर पढाइ छोडेर पनि घर जान्थे। अनि आजकल प्याडको प्रयोग हुँदाखेरि हामीलाई सहजीकरण भएको छ। जन्मका आधारमा हुने जैविक गुणलाई यौन भनिन्छ। यौनिकता भनेको मानिसको जीवनको केन्द्रीय पक्ष हो। यौन एउटा प्राकृतिक विशेषता हो भने यौनिकता यौनसँग सम्बन्धित सम्पूर्ण भावको अभिव्यक्ति र जीवनशैली हो। यसका 8 अवधारणा छन्। यसमा सम्बन्ध, लैङ्गिकताको बुझाइ, हिंसा र सुरक्षित रहनु, स्वास्थ्य र निरोगिताका सिप, मानव शरीर र विकास, यौनिकता र यौन व्यवहार, यौनिक तथा प्रजनन स्वास्थ्य मूल्य, अधिकार, संस्कृति र यौनिकता पर्छ। यसबारे गहिरिएर सोच्नुस् त। वृहत यौनिकता शिक्षाका सम्बन्धमा घरदेखि समाजसम्म सबैतिर ज्ञान हुन जरुरी छ। यसबारे अछाम जिल्लाका सरकारवालाहरूको बुझाइ के छ त? सुनौ उहाँहरूको भनाइ जस्ताको तस्तै। मेरो नाम मन्जु महतो, म मङ्गलसेन नगरपालिका महिला बालबालिका शाखाको अधिकृत रूपमा काम गर्छु। बाबुआमा शिक्षित भयो भने राम्रो वातावरण बन्छ, यसको बारेमा घरमा छलफल हुन्छ। अब हाम्रो समाज अशिक्षित छ। अब हामीले चाहिँ बुवा आमाबाट सिक्नु भन्दा पनि छोराछोरी सक्षम भएर बुवा आमालाई समाजलाई सिकाउन जरुरी छ। हाम्रा विद्यार्थीहरू भाइ बहिनीहरू सक्षम हुनुपर्छ, त्यसैले छोराछोरीलाई स्कुल पठाउँ भन्ने मेरो एउटा अनुरोध छ। समाजमा पनि त्यही हो। समाजमा हाम्रो समाज अलिकता संकुचित भावनाको छ। यौनको बारेमा खुलेर कुरा गर्दाखेरि अलि अपाच्य हाम्रो शब्दले मान्छ, तर यो वास्तविक नराम्रो कुरा होइन, हामीले जानिराख्नु पर्ने कुरा हो। किनभने हाम्रो बाल बिहा बढेको अनेक किसिमको घटना, यो जो हाम्रो अहिलेको घटनाहरू घटिरहेछ, यो पनि एउटा शिक्षाको कमीले हो जस्तो लाग्छ मलाई। मेरो नाम मदन बहादुर विष्ट हो। म शिक्षा विकास समन्वय इकाइको प्राविधिक सहायक, अहिले निमित्त इकाइ प्रमुखको रूपमा काम गरिरहेको छु। वृहत यौनिकता शिक्षा गुणस्तरीय जीवनको अत्यन्त महत्त्वपूर्ण पाटो हो। जबसम्म विद्यार्थीहरूले वृहत यौनिकता सम्बन्धी शिक्षाबाट उनीहरूले ज्ञान प्राप्त गरेका हुँदैनन्, तबसम्म समाजमा हरेक किसिमका विकृति विसङ्गतिहरूको बारेमा त्यो बढ्दै जान्छ। अहिलेको हकमा विभिन्न पाठ्यक्रममा पनि समाजमा भएका विकृति विसङ्गतिका कुराहरू विद्यार्थीहरूलाई जुन त्यो वृहत यौनिकता सम्बन्धी शिक्षाले जुन सकारात्मक प्रभाव पारेको छ, त्यसले गर्दाखेरि पाठ्यक्रममा पनि यो कुरा समावेश गरिएको छ। सबै सङ्घ संस्थादेखि लिएर सबैले यसमा अहिले जोड दिइराखेको अवस्था हो। अभिभावकदेखि लिएर विद्यालयमा अनि विभिन्न अहिले स्थानीय सरकारहरू जुन 3 तहको सरकार छ, सबैले यो विद्यार्थीहरूको जुन वृहत यौनिकता शिक्षा सम्बन्धी कार्यक्रममा उहाँहरूको सबैको महत्त्वपूर्ण योगदान रहन्छ। जबसम्म बालबालिकाहरूको भित्र कुण्ठा एउटा दबाव भएर जान्छ, त्यो कुण्ठाले गर्दाखेरि त्यसले अलिकति विकृति र विसङ्गतिको रूप लिन्छ। त्यसैले अभिभावकले पनि वृहत यौनिकता शिक्षा भनेको यो हो, अनि यसरी हामीले खुलेर सकारात्मक कुराहरूमा ध्यान दिनुपर्छ भनेर उहाँहरूले पनि गाइड गरिदिनु भयो भने विद्यार्थीले त्यो कुण्ठालाई सजिलै तरिकाले उसले एकदम आफ्नो गुणस्तरीय जीवनमा राम्रो सकारात्मक प्रभाव पार्दछ। नमस्ते, म लक्ष्मी सोप, म दलित महिला सङ्घको परियोजना संयोजक। पहिलो कुरा त यसका लागि घरबाट नै यसको सुरुवात हुनु जरुरी छ। किन भन्दाखेरि यसको पहिलो घर एउटा बालिकाको भनौँ एउटा पहिलो पाठशाला, पहिलो विद्यालय भनेको घर हो। घरबाट नै यसका लागि अभिभावक नै जिम्मेवार बन्नुपर्छ। यसका विषयहरूमा प्रत्येक
अभिभावकले आफ्ना बालबालिकाहरूलाई यो शिक्षाका विषयहरूमा जसै हाम्रो समाजमा अहिले पनि लज्जाउने प्रवृत्तिहरू छ अनि आफ्ना बालबालिकालाई भन्ने कि नभन्ने यस्तो शब्दहरू भन्नु हुँदैन भन्ने छ। तर भन्नु हुँदैन भन्दा पनि यसको बारेमा व्यापक त्यो शिक्षा घरबाटै सुरु गर्नुपर्छ। त्यसको बारेमा समाजमा पनि यसको व्यापक छलफल हुनु जरुरी छ। नेपालमा विभिन्न सामाजिक सङ्घ संस्थाले गरेका कामका आधारमा नेपाल सरकारले पनि IPPF को ढाँचा अवलम्बन गर्न खोजेको देखिन्छ। विद्यालयमा कक्षा 6 देखि कक्षा 10 सम्म अध्यापन हुने स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षामा IPPF को ढाँचा अनुसार लैङ्गिकता, यौन तथा प्रजनन स्वास्थ्य, HIV र एड्सका कुरा समावेश गरिएको छ। यद्यपि यो पाठ्यक्रमलाई बृहत यौन शिक्षा मान्न भने सकिन्न, किनभने बृहत यौनिकता शिक्षाले सन्तोषजनक यौन जीवनका सम्बन्धहरूलाई समेट्छ र साथसाथै विवाह गर्ने, आफ्नो साथी चुन्ने अधिकार र सहमतिका बारेमा शिक्षा दिन्छ। अर्को शब्दमा सुरक्षित व्यवहार समावेश छ। पाठ्यक्रममा यौनिकतालाई मानव जीवन, लैङ्गिकता र विविधताको आधारभूत पक्ष मानेर समेटिनुपर्छ। बृहत यौनिकता शिक्षालाई जीवन उपयोगी सिपको आधारमा विकास गरिनुपर्छ, जसले विद्यार्थीको सैद्धान्तिक ज्ञानलाई अभ्यासमा रूपान्तरण गरी सुरक्षित यौन तथा प्रजनन जीवनका लागि व्यवहारमा परिवर्तन ल्याउन सहयोग पुग्न सक्नेमा कुनै शङ्का छैन। यसै विषयमा बृहत यौनिकता शिक्षाका लागि हामीले नागरिक समाज अछामका अगुवा छत्र विष्टसँग कुराकानी गरेका छौँ। कुराकानीको साथमा हुनुहुन्छ सहकर्मी चक्र प्रसाद जैसी। यहाँलाई हार्दिक स्वागत छ रेडियो सोसाइटी FM-मा। धन्यवाद चक्रजी। हाम्रो समाजमा बृहत यौनिकता शिक्षाको अवस्था कस्तो देखिन्छ? अब यौन शिक्षा, यौनिकता शिक्षा अहिले अब यो बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई दिनुपर्छ भन्ने मान्यता अहिले विकसित भइरहेको छ। धेरै आपराधिक घटनाहरू पनि यससँग सम्बन्धित भएको कारणले गर्दा स्कुल विद्यालयहरूमा पनि उनीहरूलाई यसको बारेमा, यसबाट आउने सम्भावित परिणामहरूको बारेमा पाठ्य पुस्तकमा पनि यसलाई करिकुलमको रूपमा पनि राखिएको अवस्था छ भने र यो यौन शिक्षा सबैको लागि आवश्यकता हो। यो लुकाउने विषयवस्तु होइन। हाम्रो समाजले यसलाई जसरी एउटा नकारात्मक दृष्टिकोणले हेर्ने गर्छ, किनभने सृष्टिको सम्पूर्ण निरन्तरताको लागि पनि जुन कुराहरू हाम्रो समाजमा यो सृष्टिको कन्टिन्युटीको लागि हुने गर्छ, त्यसमा त्यो यौनिक शिक्षाहरूको बारेमा विद्यार्थीहरूलाई पनि जागरुक गराउने, प्राध्यापकहरू पनि जारी खुलेर तत्सम्बन्धित छलफल गर्ने, त्यसबाट आउन सक्ने भोलिका समस्याहरू, त्यसका खराब पक्षहरू, यी विविध विषयवस्तुहरूमा गर्नुपर्छ भन्ने मान्यता हामीले राख्ने गर्छौँ र तत्सम्बन्धी कार्यक्रमहरू पनि गर्ने गर्छौँ। यसमा सकारात्मक धारणा नबनेसम्म चाहिँ के समस्या हुन सक्छ? होइन, अब यो सकारात्मक धारणा हामीले त्यसको बारेमा बनाउन सकेनौँ भने सामाजिक विकृतिहरू, जति पनि अव्यक्त रूपमा विकृतिजन्य कुराहरू सामाजिक जो शान्ति सुरक्षामा, सामाजिक सम्बन्धहरूमा यौनका विषयवस्तुहरूमा लिएर त्यसको के होला, कस्तो होला, क्युरियोसिटी, होइन, यो विषयवस्तु, यो सामान्य विषयवस्तु, आधा यो सामान्य कुराहरू हो भन्ने कुराहरूको जबसम्म हामीलाई धारणा बस्न सकेन, तब त्यसमा सामाजिक एकदमै त्यो सम्बन्धी घटनाहरू, के छोटा घटनाहरू अहिले जति पनि भएका छन्, यो त्यो यौनकै विषयवस्तुमा रहेर नै भइरहेका छन् ती घटनाहरू। त्यसैले दबेर दबाएर राख्ने भन्दा पनि यसलाई खुला रूपमा बहस गर्ने, छलफल गर्ने, यस्ता कुराहरू यौनजन्य कुराहरूको बारेमा पाठ्यक्रममा शिक्षकहरूले पनि खुलेर यसका विषयवस्तुहरूमा धारणाहरू राख्ने, विद्यार्थीसँग अन्तर्क्रिया गर्ने, छलफल गर्ने, त्यसबाट आउन सक्ने सम्भावित जति पनि विकृतिहरू छन्, यौनजन्य विकृतिहरू, यी कुराहरू निराकरण हुन सक्छन्। बृहत यौनिकता शिक्षालाई प्रभावकारी बनाउन घर, विद्यालय र समाजले चाहिँ के भूमिका खेल्नुपर्ने देखिन्छ? सबैले हो। हामीले समाजमा, घर परिवारहरूमा अनि विभिन्न सङ्घ संस्थाहरू जो जति छन्, यसमा हामीले अब यो हाम्रो देशको अहिलेको आवश्यकता सबै कुराहरूमा यो दृष्टिगत पुर्याएर विद्यालय, क्याम्पस, कलेजहरूमा पनि यो आवश्यकता छ। यो यौन शिक्षा सम्बन्धी पाठ्यक्रममा पनि समावेश गरिएको छ र यस विषयवस्तुको सन्दर्भमा हाम्रो कलेजहरूमा, युनिभर्सिटीहरूमा पनि यस सम्बन्धी छलफलहरू हुने, अन्तर्क्रियाहरू हुने, यी कार्यक्रमहरू भइरहेका छन्। यो आवश्यक विषयवस्तु हो, किनभने स्वास्थ्य, शारीरिक शिक्षा, स्वास्थ्य शिक्षाभित्र त यसका यौनजन्य तमाम हाम्रो स्वास्थ्य शरीरका सम्पूर्ण पाठ पूर्जाहरूको बारेमा पनि अध्ययन अध्यापन हुने भएको हुनाले र तत्सम्बन्धी विभिन्न विषयवस्तुहरूको बारेमा, यौनजन्य विभिन्न विषयवस्तुहरूको बारेमा छलफल हुन्छ। यसबाट विद्यार्थी पनि लाभान्वित हुन्छन् र यसले विद्यार्थीले पनि विकृत रूप यौनजन्य गतिविधिको कारणले गर्दा हुन सक्ने कुराहरूलाई सजगता अपनाउन सकिन्छ। यसमा सबैको हाम्रो त्यत्तिकै जिम्मेवारी हुन्छ। बृहत यौनिकता शिक्षाको बारेमा चाहिँ तालिम, गोष्ठी, छलफल र विद्यालयमा भइरहेका क्रियाकलापले पारेको सकारात्मक प्रभावप्रति तपाईँको धारणा के छ? ठिक छ, अहिले एनजिओ, गैर सरकारी सङ्घ संस्थाहरूले पनि यसरी यो कुराहरूमा, विषयवस्तुहरूमा यो मुद्दाहरू उठाउने गरेका छन्। उहाँहरूले पनि विद्यार्थीहरूसँग सहभागी गराउने, समुदायमा गएर पनि यस सम्बन्धी छलफल गर्ने, किनभने देशमा यस्तो किसिमको यौनजन्य घटनाहरू पनि घटिरहेका छन्। यसमा हामीले जसरी समाजमा वर्षौंसम्म जसरी दबाएर राख्यौँ यस्ता विषयवस्तुहरू जो आपसमा छलफल, विद्यार्थीहरूलाई
पनि उनको जसरी उनको शारीरिक संरचनामा छात्रहरूमा परिवर्तन आउँछ त्यसमा कसरी उनले त्यसलाई लिनुपर्छ ग्रहण गर्नुपर्छ भन्ने कुराहरूको बारेमा जो अहिले गैर सरकारी सङ्घ संस्थाहरूले पनि विद्यालय स्कुलहरूमा गएर यस्तो कार्यक्रमहरू गर्दै हुनुहुन्छ गरिरहनु भएको छ। यसले पनि एकातिर यो कुराहरूलाई उजागर गरिरहेको छ गर्न आवश्यक छ भन्ने कुराहरू अगाडि आइरहेको छ भने भोलि उच्च तहमा उच्च शैक्षिक संस्थाहरूमा पनि अब त्यहाँ अलिकति म्याचुरिटी भइसकेका हुन्छन् विद्यार्थीहरू पनि त्यति दबेर बस्ने यस्ता कुराहरूमा खुला नै हुन्छ होइन खुला समाजको त्यो अवधारणा अन्तर्गत नै रहन्छ। त्यसैले जहाँ जो कुराहरूलाई एकदम दबाएर राखिन्छ एकदमै यस्ता कुराहरूलाई यो भन्ने कुराहरू होइन यो लुकाउने कुराहरू हो छुपाउने कुराहरू भनेर जब हामी भन्ने गर्छौँ ती विषयवस्तुहरू के हुन्छ भन्दाखेरि भोलि समुदायमा नै त्यसले ठुलो अपराधिक घटनाहरू हुने सम्भावना भएको हुनाले गैर सरकारी सङ्घ संस्थाहरूले खेलेको भूमिका सरकारी सङ्घ संस्थाहरूले खेलेको शैक्षिक सङ्घ संस्थाहरूले खेलेको भूमिका सराहनीय छन्। यस विषयमा अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ? यसप्रति हामी सबैको सकारात्मक धारणा हुनुपर्छ। विद्यार्थी प्लस प्राध्यापक हाम्रो समुदाय यो विषयवस्तु जो कुराहरू त्यो शिक्षा नभएको कारणले गर्दा तत्सम्बन्धी घटनाहरू समुदायमा घट्ने गर्छन्। त्यसैले हामीले केवल पाठ्य पुस्तकमा समावेश गरिएको छ कि छैन भन्ने आधारमा मात्रै गर्नुभन्दा पनि यस्ता विषयवस्तुहरूलाई अन्तर्क्रियाको माध्यमबाट होइन छलफलको विषयवस्तु बनाएर क्याम्पसमा आफ्नै ढङ्गले अनौपचारिक ढङ्गले पनि यी क्रियाकलापहरू विद्यालय तहमा पनि यस्ता क्रियाकलापहरू हामीले गर्दै गयौँ भने यौनसँग सम्बन्धित जति पनि समस्याहरू छन् मुद्दाहरू छन् होइन हाम्रो जस्तै अहिले छात्राहरूको लागि अलग्गै हामीले के छ टोयलेटको व्यवस्था गरेका छौँ होइन त्यहाँ सेनिटरी प्याडको कुराहरू छ उनीहरूको व्यक्तिगत सरसफाइको कुराहरू छ यो भन्ने यो खुलेर बोल्ने कुराहरू हुन् होइन यसमा लुकेर गर्नुपर्ने हामीलाई यो चाहिँ उनले पनि खोलेर भन्न सक्छ हामीलाई यो सामग्रीहरू चाहियो सर उपलब्ध गराइदिनुहोस् हामीलाई अलग कोठा होइन यसरी विद्यार्थीहरूले खुलेर आइरहेका छन् अहिले भन्छन् उनीहरूले महिनाको 2टा जति सेनिटरी प्याडहरू लिएर जान्छन् भनेर यो आगा माग्छन् अब हाम्रो त किन मुख छोप्ने अनि भन्दै नचाहने होइन यो भए पनि तपाईँहरूले यसलाई सहज रूपमा लिनुपर्छ महिनावारी जस्ता कुराहरू होइन यी यौन जन्य अरू अन्य कुराहरू जति पनि छन् नि त्यो किनभने यौन भन्ने कुरा के हो त भन्दाखेरि यौनसँग सम्बन्धित विषय हो यो मानिसको आधारभूत आवश्यकतासँग सम्बन्धित विषय हो। घाँस बाँस कपास जस्तै यो यौन जन्य कुराहरू पनि के हो त आधारभूत तर यसलाई कसरी प्रयोग गर्ने कसरी सिस्टमेटिक ढङ्गले प्रयोग गर्ने कसरी विद्यार्थीहरूले पनि त्यसलाई त्यो ढङ्गले ग्रहण गर्नुपर्छ यो छिसी र दूरदर गरेर चाहिँ एक अर्का सराप्ने विषयवस्तु भन्दा पनि समझदारीको आधारमा होइन उनीहरूले आफ्नो व्यक्तिगत सरसफाइदेखि सबै कुराहरू गर्ने कुराहरूसँग सम्बन्धित आफ्नो सम्पूर्ण यौनजन्य जति पनि क्रियाकलापहरू छ त्यसलाई व्यवस्थित ढङ्गले बढाउनु पर्छ। यो के चिज हो भन्ने कुराको बारेमा त्यो सम्बन्धी हामीले के जानकारी राख्नुपर्छ भन्ने कुराहरू विद्यार्थी स्वयं आफै सचेत भएर यो सामान्य विषयवस्तु हो यो धेरै ठुलो विषयवस्तु होइन यो भन्ने बारेमा उनीहरूको चेतनामा परिवर्तन गर्न सक्यौँ भने ठुल्ठुला यही उद्देश्यबाट प्रेरित भएर हुने अपराधिक घटनाहरू के हुन सक्छन् भन्दाखेरि न्यूनीकरण भएर जान्छन्। नागरिक समाजका अगुवा छत्र विष्टले भन्नुभए झैं वृहत यौनिकता शिक्षाका बारेमा घर विद्यालय र समाजसम्म जोडतोडका साथ अभियान चलाउन जरुरी छ। त्यसका लागि सहयोगी निकाय मात्र होइन सरकारका अङ्गहरू समेत अघि सर्नु पर्दछ र वृहत यौनिकता शिक्षाका बारेमा भएका सकारात्मक कामको कदर गर्दै समाजमा त्यस्ता अभियानको परिणामलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गराउन भूमिका खेल्नुपर्छ। जबसम्म वृहत यौनिकता बारे सामाजिक रूपमा सकारात्मक दृष्टिकोण बन्न सक्दैन तबसम्म समानता असम्भव छ। ओहो आज पनि स्कुल जाने बेला भइसकेछ अब तयारी गर्नु पर्यो। होइन अचेल के भएको छ मलाई अनुहारभरि डन्डीफोर अनि यो शारीरिक परिवर्तन मलाई मात्र हो कि सबैलाई यस्तै हुन्छ होला यो बेलामा? के भयो यो मलाई? लौ हेर यो केटी स्कुल लाग्ने बेला भइसक्यो अहिलेसम्म ऐनामा अनुहार हेरेर खै के बरबराउँछे जहिले यस्तै समयमा स्कुल जानु पर्दैन? होइन सङ्गीता दिदी आज पनि छोरीलाई रिसाउँदै हुनुहुन्छ त? यो जहिले ऐना हेरेर यस्तै बरबराइ रहन्छ आजकल अनि नरिसाएर के गर्नु त डाक्टर साहब? त्यस्तो होइन सङ्गीता दिदी किशोर अवस्थामा विभिन्न किसिमका कौतूहलता र यौन सम्बन्धी जिज्ञासाहरू पनि आउन सक्छन्। आफ्ना जिज्ञासा मेट्न किशोर किशोरीहरू विभिन्न जोखिमपूर्ण क्रियाकलापमा यस्तो बेला संलग्न हुने गर्छन् बुझ्नुभयो? अनि किशोर अवस्थामा देखिने परिवर्तनहरू जीवनको विकास क्रममा देखिने सामान्य परिवर्तन हुन् भनेर बुझाउन सक्नुपर्छ। यस्तो परिवर्तनले कुनै किसिमको शारीरिक तथा मानसिक वा भावनात्मक हानि गर्दैन भन्ने ज्ञान सिप र सूचनाको आवश्यकता किशोर अवस्थामा पर्दछ बुझ्नुभयो? त्यसैले किशोर किशोरीका जिज्ञासाहरू समाधान गर्नका लागि अभिभावक शिक्षक
आमा बुवा र जिम्मेवार व्यक्तिबाट समयमै जानकारी दिनुका साथै मनोवैज्ञानिक कुरामा सपोर्ट गर्नुपर्छ सङ्गीता दिदी। किशोर अवस्था भविष्य निर्माणको महत्त्वपूर्ण अवस्था हो। किशोर किशोरीहरूले आफ्ना हरेक कुरामा एक आपसमा छलफल गरी सृजनात्मक सोच बनाऊ र अभिभावक तथा शिक्षकहरूले पनि उनीहरूको जीवन स्वस्थ र सफल बनाउन विशेष भूमिका खेलौँ। जनचेतनाका लागि UNFPA। आजका लागि हामी कार्यक्रम बृहत यौनिकता शिक्षाको अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको आजको भागमा हामीले बृहत यौनिकता शिक्षाबारे अछाम जिल्लामा भइरहेका गतिविधि र त्यसको सकारात्मक प्रभावबारे UNFPA अछामका प्रमुख भरत गोतामेसँग लिएको जानकारी, बृहत यौनिकता शिक्षाबाट आएको परिवर्तनबारे किशोर किशोरीको बुझाइ, बृहत यौनिकता शिक्षाबारे समाजमा देखिने भ्रमबारे सरोकारवालाहरूको धारणा र यसको व्यवस्थापनका विषयमा नागरिक समाज अछामका अगुवा छत्र विष्टसँग गरिएको कुराकानी प्रस्तुत गर्यौं। तपाईँ पनि यसरी नै आफ्ना भोगाइहरू हामीसँग बाँड्न चाहनुहुन्छ वा कार्यक्रमका बारेमा कुनै प्रतिक्रिया दिन चाहनुहुन्छ भने फोन गर्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 097 26 343 र 26 344। साथै UNFPA को कार्यालय अछाम वा फाया नेपालको कार्यालय धनगढीमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। संयुक्त राष्ट्र संघीय जनसङ्ख्या कोष UNFPA को आर्थिक तथा प्राविधिक सहयोग र फाया नेपाल धनगढीसँगको सहकार्यमा रेडियो सोसाइटी FM 89 मेगाहर्ज अछामले उत्पादन गरेको यो कार्यक्रम बृहत यौनिकता शिक्षा आजका लागि सकिने लागेको छ। प्राविधिक सहकर्मी कर्ण बुढालाई धन्यवाद दिँदै सहकर्मी चक्रप्रसाद जैसीसँगै म पूजा शाही र म ध्रुव विशी छेत्री पनि कार्यक्रम बृहत यौनिकता शिक्षाबाट बिदा हुन्छौँ। यस्तै काम लाग्ने कुरा सुन्न र सुनाउन फेरि भेटौँला। आजलाई नमस्कार।